नमस्कार। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिष सिंह ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी कुरा गर्दैछौँ 2077 साल पौष महिनाको 29 गते उसत पुष्य औँसीको बारेमा कुराकानी गर्छौँ। औँसी धेरै महत्त्वपूर्ण दिन हुन्छन्। यो विशेष गरेर मृत आत्माको कामना गर्दै हामीले कुनै पनि दान पुण्य गर्नको लागि महत्त्वपूर्ण दिन हो। त्यति मात्र नभएर तपाईँको घरमा आर्थिक हिसाबले हानि नोक्सानी भइरहेको छ, शारीरिक हिसाबले तपाईँको शरीर स्वस्थ भइरहँदैन, बेला मौकामा घरमा कोही न कोही परिवार कोही सदस्यहरू चाहिँ बिरामी भइराख्छन्, तपाईँको घरमा अचानक किसिमका नराम्रा दुर्घटनाहरू परिराख्छन्, हरेक कुराहरू तपाईँको चाहिँ सपनाहरू बिग्रिरहेका छन्, सपनामा मरेका मान्छेहरू देख्नुहुन्छ, सपनामा तपाईँको चाहिँ विशेष गरेर विभिन्न किसिमका सपनाहरू देखिराख्ने, बितेका मान्छेहरू चाहिँ देखिराख्ने, यस्तो खालको तपाईँको समस्याहरू भइरहेको छ। यति मात्र नभएर घरमा सुख र शान्ति समृद्धिको लागि चाहिँ यो विशेष गरेर पौष औँसीको महत्त्वपूर्ण रहेको छ। पौषी औँसी यही 2017 साल पौष महिनाको 29 गतेको दिन परेको छ। यस दिनमा तपाईँले केही उपायहरू गर्नुहोस्, अवश्य जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण दिनको अवसरमा तपाईँको माझमा के गर्ने के नगर्ने भन्ने यो महत्त्वपूर्ण भिडियो लिएर तपाईँको माझमा उपस्थित भएको छु। विशेष गरेर महिनामा 30 वटा दिन हुन्छन्। ती 30 वटा दिनहरूमध्ये औँसी महिनाको बीच भागमा पर्छ। त्यसकारण 15 दिन पूर्णिमा र 15 दिन चाहिँ औँसी पक्ष यो रहेको हुन्छ। शुक्ल पक्ष र कृष्ण पक्षको आधारमा हामी महिनाहरूलाई अगाडि बढाइरहेका हुन्छौँ। त्यसकारण यस दिन महिनाको सर्वाधिक अँध्यारो रात मानिन्छ। त्यो औँसीको दिन भनेको महिनाको सबैभन्दा अँध्यारो रातको रूपमा पर्ने हुन्छ। त्यसै गरी चन्द्रमामा आकाश नदेखिने अवस्थालाई हामी चाहिँ औँसी भनिरहेका हुन्छौँ। जब चन्द्रमाको प्रभाव हामीले चाहिँ देख्दैनौँ, चन्द्रमाको आकृति हामी चाहिँ आकाशमा देख्दैनौँ, आकाशमा तपाईँको अँध्यारो छाइरहेको हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ? औँसी भन्छौँ। त्यसकारण पौषी औँसीको महत्त्व धेरै छ। यो पौषी औँसीको महत्त्व धेरै भएको कारणले गर्दा आज हामी यो औँसीको बारेमा कुराकानी गरिरहेका छौँ। पौष महिनालाई लक्ष्मीको मासको रूपमा पनि लिन सकिन्छ। त्यसकारण हामी औँसीको दिन हरेक कुराहरू लक्ष्मीको लागि चाहिँ कामना गरिरहेका हुन्छौँ। अँध्यारो रातमा लक्ष्मीको चाहिँ पक्कै पनि कृपा रहन्छ। त्यसकारण यो औँसीलाई हामी धन, लक्ष्मी र धनधान्यको दिन पनि हामीले भनेर बुझ्छौँ। महत्त्वपूर्ण दिन हो। त्यसै गरी यो पौष महिनामा पनि लक्ष्मीको मासको रूपमा चाहिँ हामीले बुझ्न सक्छौँ। यो महत्त्वपूर्ण दिन छ। त्यसैले हामीले यस दिनमा औँसीको दिनमा धनधान्यकी लक्ष्मीलाई हामीले पूजा अर्चना गऱ्यौँ भने पनि हामीले घरमा धन सह प्राप्त गर्न सक्छौँ, घरमा चाहिँ सुख शान्ति समृद्धि प्राप्त गर्न सक्छौँ। यो महत्त्वपूर्ण दिन हुन्छ। यस दिनमा हामीले केही न केही कामहरू अवश्य गर्नुपर्छ। औँसीको रातमा हामीले केही न केही घरमा उपायहरू गऱ्यौँ भने सफलता प्राप्त गर्न सक्छौँ। यस दिन तपाईँको घरमा दिवंगत आत्माको चाहिँ चिर शान्तिको कामना गर्दै मृत व्यक्तिको नाममा चाहिँ पूजा अर्चनाहरू गर्न सक्नुहुन्छ। यहाँले चाहिँ धूप दीपहरू बाल्न सक्नुहुन्छ, मृत व्यक्तिको नाममा तर्पणहरू दिन सक्नुहुन्छ, यति कामहरू गर्न सक्नुहुन्छ। त्यसकारण यस दिन भनेको बितेका व्यक्तिहरूको दिवंगत आत्माहरूलाई सम्झिने दिन हो, स्मरण गर्ने दिन हो। त्यसकारण यहाँले चाहिँ यस दिनमा बिहानीको समयमा उठ्नुहोला। हामीले कुनै पनि कामहरू गर्दा ब्रह्म मुहुर्तमा उठ्नुपर्छ। त्यसकारण 2017 साल पौष महिनाको 29 गतेको दिनमा यो औँसीको दिन बिहानको समयमा तपाईँ उठ्नुहोला। प्राप्तिकालीन समयमा उठिसकेपछि स्नानको धेरै महत्त्व छ। हामी हरेक पूजाआजा तीर्थ व्रत हरेक कुराहरूमा चाहिँ स्नानलाई धेरै महत्त्वपूर्ण ठान्छौँ। झन् यो पौष महिनाको औँसी तिथिको दिन चाहिँ स्नानको लागि चाहिँ महत्त्वपूर्ण छ। त्यसकारण यस दिनमा तपाईँ बिहान प्राप्तिकालीन समयमा स्नान गर्नुहोला। जब हामी स्नान गर्छौँ त्यसपछि यहाँले चोखो वस्त्रहरू चाहिँ धारण गर्नुहोला। धुइधाइ गरेर राखिएका चोखा वस्त्रहरू लगाउन सक्नुहुन्छ र तपाईँको घरमा नित्य कर्महरू पूजाहरू गर्नुहुन्छ भने नित्य कर्महरू तपाईँ गर्न सक्नुहुन्छ। पूजाआजाको लागि पनि महत्त्वपूर्ण दिन हुन्छ। त्यसकारण नित्य कर्महरू तपाईँ गर्नु। र यो औँसीको दिनमा भनिएको छ शास्त्रमा गाईको सेवा गर्नु अति राम्रो हुन्छ। त्यसकारण यस दिनमा तपाईले गाईको पूजाहरू गर्नुहोला, गाईलाई रोटीहरू खुवाउनुहोला। गाईलाई चाहिँ यहाँले चाहिँ औँसीको दिनमा पूजा गर्नु साक्षात् लक्ष्मी प्राप्त गर्नु भनेर मानिन्छ। त्यसकारण औँसी भन्न बित्तिकै हामीले चाहिँ मृत आत्माको लागि चाहिँ पूजा गर्ने विशेष दिन हो। पूर्णिमा भन्न बित्तिकै देवताहरूको लागि पूजा गर्ने दिन हो। त्यसकारण बितेका व्यक्तिहरूको लागि चाहिँ मृत आत्माको लागि चाहिँ विशेष पूजा गर्ने दिन भनेको औँसीको दिन हुन्छ। यस दिनमा औँसीको दिनमा चाहिँ गाईलाई पूजा गर्नु, गाईलाई रोटी खुवाउनु महत्त्वपूर्ण दिन हुन्छ।
त्यसकारण सपनामा तपाईँको मरेको मान्छेहरू आइरहन्छन् भने पनि तपाईँले गाईलाई रोटीहरू खुवाउने, गाईलाई चाहिँ नुनहरू चटाइदिने, गाईको सेवा गर्ने, गाईको पूजा गर्ने गर्नुभयो भने पनि धेरै राम्रो हुन्छ। त्यसकारण हामीले औँसीको दिन पारेर केही न केही उपायहरू गऱ्यौँ भने जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। तपाईँ हाम्रो घरमा सुख शान्ति र समृद्धिको चाहिँ लागि चाहिँ केही न केही गर्छौँ। त्यसकारण तपाईँको घरमा बेला बेला कोही बिरामी परिरहन्छन् भने, तपाईँको घरमा केही न केही कलह भइरहन्छ, तपाईँको घरमा केही न केही धन अपुग भइरहन्छ, तपाईँको घरमा केही न केही बाधा विघ्न भइरहन्छ भने तपाईँले यस दिनमा मृत आत्माका फोटाहरू घरको दक्षिण दिशामा तपाईँले राख्नुपर्छ। मैले तपाईँलाई भनिरहेको छु, अन्य भिडियोहरूमा पनि बितेका व्यक्तिहरूको फोटो चाहिँ घरको दक्षिण दिशा राख्नुपर्छ र फोटोको अनुहार चाहिँ उत्तर फर्किने गरी यहाँले राख्नुहोला। जब घरको दक्षिण दिशामा तपाईँले मृत व्यक्तिका चाहिँ फोटोहरू राख्नुहुन्छ, मृतक तपाईँका अगाडिका व्यक्ति जो कोही हुन सक्नुहुन्छ, जस्तै बुवा आमा बाजे अगाडिको जुन व्यक्ति हुनुहुन्छ उहाँहरूको बितेका व्यक्तिहरूको फोटो दक्षिणतिर राखिसकेपछि औँसीको दिनमा यहाँले चाहिँ मृत व्यक्तिको नाममा चिर शान्तिको कामना गर्दै तर्पण दिन सक्नुहुन्छ, दान पुण्यहरू गर्न सक्नुहुन्छ। त्यसकारण यस दिनमा तपाईँले त्यो फोटोको नजिकै दियो बत्तीहरू बाल्दिन सक्नुहुन्छ। माटोको घटामा यहाँले चाहिँ जलहरू राखिदिन सक्नुहुन्छ, माटोको घटाहरू राखिदिन सक्नुहुन्छ। यस दिनमा तपाईँको चाहिँ दियो बालिसकेपछि, माटाका घडा नजिकै राखिसकेपछि तपाईँले तिल अनि त्यसै गरी सेतो कपडा अनि पहेँलो कपडाले चाहिँ त्यो फोटोहरूमा चाहिँ राखिदिन सक्नुहुन्छ। त्यसै गरी सेतो चन्दनले पूजा गर्न सक्नुहुन्छ, पहेँलो चन्दनले पूजा गर्न सक्नुहुन्छ। यी कामहरू गर्न सक्नुहुन्छ। यति कामहरू गर्नुभयो भने अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण दिन हो, विशेष गरेर औँसीको दिन भनेको महत्त्वपूर्ण दिन हुन्छ। यस दिनमा तपाईँले चाहिँ विशेष गरेर सेतो मालाहरू चढाइदिन सक्नुहुन्छ। मृत आत्माको फोटोहरूमा चाहिँ दिवंगत आत्माको चाहिँ चिर शान्तिको कामना गर्दै यहाँले चाहिँ बितेका व्यक्तिहरूको फोटोमा चाहिँ फुलमालाहरू चढाइदिन सक्नुहुन्छ। यो कामहरू तपाईँले गर्नुभयो भने अति राम्रो हुन्छ। यस दिनमा धूप दीपको धेरै महत्त्व छ। त्यसकारण हातमा यहाँले चाहिँ कुश लिनुहोला, तिल लिनुहोला, अनि त्यसपछि यहाँले सेतो पुष्पहरू लिन सक्नुहुन्छ अथवा सेतो चन्दनहरू लिन सक्नुहुन्छ। अनि हातमा जल लिएर तर्पण दिनुहोला। यसले चाहिँ मृत दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै यहाँले चाहिँ जलहरू लिएर जल स्नान गराउन सक्नुहुन्छ। धूप दीप नैवेद्यहरू चढाउन सक्नुहुन्छ। धूप दीप नैवेद्यहरू चढाएर यहाँले चाहिँ सम्झिन सक्नुहुन्छ। यस दिनमा दानको धेरै महत्त्व छ। त्यसकारण औँसीको दिनमा दान पुण्य गर्न पाउनु धेरै राम्रो हुन्छ, सौभाग्य रहन्छ। त्यसमा पनि यो औँसीको दिन पौष औँसीमा कपडा दान गर्नु राम्रो मानिएको छ, किनभने जाडो समय हो। जाडो समयमा केही कपडा वस्त्रहरू दान गर्न पाउनुभयो भने अति राम्रो र शुभ रहनेछ। र त्यसै गरी यहाँले चाहिँ यस दिनमा तिल दान गर्न सक्नुहुन्छ, कुनै पनि वस्त्र दान गर्न सक्नुहुन्छ, पिण्ड दान गर्न सक्नुहुन्छ, अन्य कुनै पनि वस्तुहरू दान गर्न सक्नुहुन्छ। दुखी गरिबी असहाय आदि व्यक्तिलाई पनि दान गर्न सक्नुहुन्छ। र मृत आत्माको कामना गर्दै यहाँले चाहिँ ब्राह्मण छोरी बहिनी कुनैलाई पनि केही चिजहरू दान गरिदिन सक्नुहुन्छ। मृत व्यक्तिको सम्झना गरेर यहाँले चाहिँ कुनै वृद्ध आश्रमहरूमा केही सामानहरू दिन सक्नुहुन्छ, सहयोगहरू गर्न सक्नुहुन्छ। यस दिनमा औँसीको दिनमा सहयोग गर्नु, दान गर्नु धेरै महत्त्वपूर्ण रहन्छ। त्यसकारण आदरणीय दर्शकहरू, आज हामी तपाईँको माझमा पौषी औँसीको बारेमा कुराकानी गरिरहेका छौँ। त्यसकारण औँसी तिथि महत्त्वपूर्ण तिथि रहेको छ यो पौषी औँसी। अन्य तिथि जस्तै यो पौषी औँसीलाई पनि महत्त्वपूर्ण औँसीको रूपमा मानिएको छ। जस्तै कुशी औँसी जति महत्त्व हुन्छ, सोमबारे औँसी जति महत्त्व हुन्छ, त्यसै गरी पौषी औँसीको पनि धेरै महत्त्व छ। त्यसकारण यी औँसीहरू भनेका धेरै महत्त्वपूर्ण औँसी हुन्। औँसीको दिनमा तपाईँले गरेका एक उपायले तपाईँको घरमा सुख शान्ति समृद्धि अवश्य रहन्छ। घरमा धूप दीप नैवेद्यहरू चढाइदिने, मृत व्यक्तिको नाममा चाहिँ तपाईँले कामना गरेर केही वस्तुहरू दान गरिदिनु भयो भने शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको जीवन सुखद रहन सक्छ। यो महत्त्वपूर्ण कुराहरू हामी तपाईँको माझमा जोडिरहेका छौँ। आदरणीय दर्शकहरू, आजको जानकारी तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ आउनुहुन्छ, पहिलोपटक तपाईँ आउनुभयो, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, नजिकै रहेको बेलमा क्लिक गरिदिनुहोस्, लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छ संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095 98 095 60557 मा फोन गर्न सक्नुहुन्छ।
र यतिन्जेलसम्म हाम्रो यो भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। हाम्रो ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा हामी ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुराकानी गरिरहेका हुन्छौँ र हाम्रो च्यानल हेर्दै गर्नुहोला। अब भने यो भिडियो तपाईँको लागि तयार पारेर तपाईसम्म पुर्याउने क्यामेराबाट रञ्जना देवकोटा अनि म ज्योतिष सिंह ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।